मैं टिकट में हेरा थी आज इस हेन पाँगा लास्ट खुशी लगे एकदम खुशी लगे है यह अब दुईटा जी मिशे दोबान रहे है सायद माथिबाट आएको उताबाट आएको भोटेकोसी होला यताबाट आएको चाहिँ सुनकेसी होला जस्तो लाग्यो मलाई चाहिँ हैन अरु भने त्यस्तै हो है तातो पानी आयो हैन यत्रो दुःख गरियो हैन भिडियोमा चाहिँ अब यसो शेयर गर्दिनु भिडियो हैन लगाइ म चाहिँ अब यहाँबाट उता तातो पानी नै जाने विचार गरेँ यहाँ आएपछि होइन दोलाघाटसम्म मात्रै आउने विचार थियो अब यहाँसम्म आएपछि त फेरि अब तातो पानी पनि जाने कि भन्ने सोच आयो होइन त्यो अब म तातो पानी पनि जान लगाइरहेको छु गाइज होइन अब इन्जोयमा आइरहेँ होइन कस्तो भइरहेको छ भिडियो त्यसको कमेन्टहरू दिनु होला गाइज होइन अहिले अब यहाँ चाहिँ अब धेरै टाइम वेस्ट नगरिकन जान्छु म चाहिँ किनभने माथि पुग्नु छ 67 किलोमिटर भनेर उहाँले होइन पर्सनल एजेन्डा हुन्छ उहाँले 67 किलोमिटर जानु छ भन्नुहुन्छ त्यो अब यहाँबाट गयो भने ओभरटेक गर्नु पनि गाह्रो हुन्छ म त सेन्चुरीको एटिएममा जानु लाग्छु अहिले होइन गाइस सेन्चुरी ब्याङ्कको एटिएममा फेरि काम पो गर्दै गर्दैन ल ब्याङ्कको एटिएम त के हो यार यो त टोइलेट जस्तो त यार एटिएम निस्क्यो है प्रभु पैसा सेट ट्रान्जेक्सन फेल रे यार ल भएन यार गाइस यहाँ सेन्चुरी खतम रहेछ सेन्चुरी दाइ यहाँ अन्त एटिएम कता कता छ एटिएम यहाँ भोरी माथि उता तल्ली उतातिर चौतारातिर छ ए हुन्छ चौतारै जाउँ तैँले हाले होइन कत्रो आउँदो रहेछ फुलहरू त्यही त माछ सुनकोसी हो कि भटेकोसी हो यो ए अँ इन्द्रावती कहाँ देखाएको थिएँ मैले दोबान रहेछ होइन सायद माथिबाट आएको उताबाट आएको भोटेकोसी होला यताबाट आएको चाहिँ सुनकेसी होला जस्तो लाग्यो मलाई चाहिँ होइन अब के हो चाहिँ थाहा छैन होइन थाहा पाउनेले कमेन्ट गर्नु होला गाइज होइन कताबाट आएको भोटेकोसी ओ या मेरो गेस मिल्यो है गाइज भोटेकोसी उताबाट आएको सुनकेसी यताबाट आएको रहेछ होइन वाउ असम प्लेस मासेर लाग्दैछौँ होइन यो भोटेकोसी एक फेरि चाहिँ हामीले भोटेकोसी तर्यो होइन उता होइन सुनकोसी तर्यो सुनकोसी तर्यो अब भोटेकोसी चाहिँ हाम्रो साइडमा छ होइन हामीले सुनकोसी चाहिँ तरेर आउँदो रहेछ हामी खाता जाँदाखेरि
खास फर्स्ट टाइम हो अब एकदम रमाइलो भैर गाइज मैं है सब कस्तो लाग्छ मेरे भिडियो है मैं एकदम रमाइलो फील भैर गाइज है आम सो हैप्पी है नेपालमा यति राम्रो राम्रो ठाउँ छ गाइज है जस्ट नेपालै बसेर सधैँ यस्तिकै रमाइलो गर्न पाऊँ मलाई त्यही नै एउटा इच्छा छ होइन तपाईँहरूको साथ र सपोर्ट चाहिँ गाइज होइन अनि बिस्तारै मेरो अब नेपालहरूको कुनै ठाउँ एक्सप्लोर गर्न पाऊँ मैले होइन त्यही एउटा इच्छा छ थ्याङ्क यू गाइज अहिलेसम्म पाएको सपोर्टहरू म एकदमै कृतज्ञ छु होइन थ्याङ्क यू सबैजनालाई एन्ड अब चाहिँ हाम्रो राइडियाबाट नि अझै मासतिर सुरु हुन्छ अहिले त यहाँ मेरो भाइले बाइक चलाइरहेको छ होइन आशिष थापा होइन हेर्नलाई भाइ होइन अब दुईजना साथी चाहिँ छुट्यो होइन मिस भयो उनीहरू आई मिस देम होइन खासमा दोलालघाट मात्रै आउने भनेर आएको थियो आउँदा आउँदै अब मासतिर पुगेकै होइन त्यही नै रमाइलो रमाइलो भइरहेको छ दुईजना मात्रै पनि अब चारजना भएको भए चाहिँ अझै पनि रमाइलो हुन्थ्यो होला होइन अब ठिकै छ इन्जोय गाइज होइन इन्जोय माई राइड अब हामी तातो पानी गएर अब सायद भेट्छौँ होइन क्यामेरामा चाहिँ हेलो हेलो भाइ हेलो गाइज भनेर आएको छ भाइले होइन ल गाइज अब चाहिँ अब तातो पानी गरेँ अब अगाडि फ्रन्ट क्यामेरा चाहिँ तातो पानी गरेँ आउँछ होला सायद अब मेबी अब चौतारा पुगेपछि नै आउन सक्छु होइन चौतारा पुगेपछि अब मलाई चौतारामा पुगेपछि मलाई अब एटिएमबाट पैसा निकाल्नु छ होइन अब एटिएमबाट अहिले सब पैसा निकाल्यो होइन पैसाहरू त दिन्थ्यो खाजा खाएर र तेल हालेर सक्यो सो अब पैसा निकाल्न चौतारामा एकछिन पुग्नुपर्छ त्यसपछि सिधै म तातो पानी गएरै गाइजहरूलाईसँग अगाडि आउनेछु होइन त्यहाँदेखिसँगलाई चाहिँ बाटोको इन्जोय भिडियो इन्जोय गर्नु होला थ्याङ्क यू सो मच गाइज किप वाचिङ म होटल हेभन भन्ने ठाउँमा आइपुगेको छु होइन होटल हेभन भन्ने ठाउँमा आइपुगेको छु होटल स्मल हेभन रहेछ अब यहाँ चाहिँ बसेर हामी आज राति यहीँ बस्छौँ अनि खानासाना खान्छ यहाँ मैले कहाँ माथि एउटा सही स्तोभा जस्तो देखेको थिएँ होइन भोटेपछि दुई तातो पानी रहेछ होटल स्मल हेभन अब कस्तो छ भित्र हेरौँ होइन बस्नु त यहीँ बस्छौँ हामी मेरो कति कति कतिवटा टार्च हुने छ यहाँ जिउमा हामी जब होटल स्मल हेभन आएको छ कि दामी हार्च रहेछ है सही छ अब चाहिँ हामी त यहाँ छिरौँ होइन ल दुईवटा बेलको अच्छा रहेछ होइन थकाइ चाहिँ डेन्जर लागेको छ त है बाटो त डेन्जर रह्यो ओ है तल हामी अब जति जति राति राति हुँदै आयो होइन त्यसपछि त यस्तो के भोटिकोसीको आवाज सुनेर डर लाग्यो क्या ला होइन पुलमा पुगेछ कुदाउनु मन लाग्ने पुलमा बस्नु मन लाग्ने कत्रो आवाज आउने खाना खाने त एक्सपिरियन्स ब्रो एकदम गाह्रो भइरहेछ एकदम गाह्रो भइरहेछ बाटो एकदम अप्रोड रहेछ जिउ दुखिरहेछ पछाडि बसेर जिउ दुख्यो भन्छ चलाउनु चाहिँ सबै बाटो मैले चलाएँ होइन एकदम गाह्रो भइरहेछ क्या गाइस एकदमै गाह्रो भइरहेछ ओन्नो यार कस्तो बाटो बाह्र बिसी पैसा वाइल्डै अप्रोड रहेछ क्या वाइल्डै अप्रोड छ क्या बाह्र बिसी पैसा एकदमै वाइल्ड अप्रोड रहेछ होइन अरू भने त्यस्तो है तातो पानी आयो होइन यत्रो दुःख गरियो होइन भिडियोमा चाहिँ अब यसो सेयर गरिदिनु भिडियो होइन बाटो वाइल्ड अप्रोड छ अब रातिको चाहिँ मैले अब हाल्न सकेन किन भन्दाखेरि अब मेरो गोप्रोले त्यति धेरै खिचेन होला मेबी होइन किन भन्दाखेरि
भन्दाखेरि अब गोप्रो त हिरो 5 लाख हो, नाइट भिजन छैन, त्यही भएर धेरै खिच्दैन होला। अब रातिको हामी जति गुडिया थियौँ यो अफरोड वाइल्ड अफरोड एकदमै अफरोड छ होइन, त्यो बाटोको चाहिँ भोलि म बिहान जाँदाखेरि भोलि बिहानै फर्किन्छु होइन, त्यो फर्किँदाखेरि चाहिँ म अब त्यसको चाहिँ भोलि बिहान हाल्नेछु होइन। अब एकछिन योसँग कुरा गरौँ। अनि पाइट त बिजोक भएको छ यार गाई छ यार, पाइट हेरौँ, पाइट यार पाइटको चाहिँ बिजोक छ यार, चेन्ज गर्ने अर्को केही छैन यार, एउटा मात्रै ल्याएर खासमा दोलाल घाटसम्म मात्रै आउने होला क्या। तातबन्द जाने आइडिया कसको रे? तातबन्द जाने आइडिया त्यही हो, तातबन्द जाने आइडिया नि मेरै हो है गाइज। म त यस्तो हिँड्दा हिँड्दै हाम्रो चाहिँ केही उनी हुँदैन क्या गाइज होइन, अब ठ्याक्क यहाँसम्म जाने भनेर हिँड्यो होइन, अनि त्यसपछि हिँडिसकेपछि फेरि कहाँ पुगिदिन्छ पुगिदिन्छ क्या। अनि अझै प्रब्लम त के हुन्छ भन्दाखेरि अब हामी अब काम गरेर चाहिँ अब भ्लग गर्नुपर्छ होइन, अनि भ्लग गर्ने भने चाहिँ दोलाल घाटको आउँछ मान्छे पुग्छ तातो पानी के, तातो पानी पुग्दाखेरि तातो पानी खाने मात्रै पैसा हुन्छ क्या, मेनली त्यस्तो हुन्छ गाइज होइन। अब हामी मिडियम क्लास फ्यामिलीको आफै जब गरेर गर्नुपर्ने हुन्छ, सो गाह्रो छ। आज अब मोबाइल पनि त्यति क्यामेरा पनि भएन, क्यामेरा त छैन होइन भएन, अनि सो अब भिडियो चाहिँ यस्तै भयो। अब क्वालिटी राम्रो छैन भने चाहिँ अब गाली नगर्नु होला होइन, बाटोको क्वालिटी राम्रो छ। अब यो सिनहरूको चाहिँ मैले राम्रो खिच्न सकिनँ होइन, किनभने रेडमी नोट 9 छ प्रो भइदिएको त अहिले राम्रो आउँथ्यो होला। सो अब ठिकै छ, यतिको भिडियो पनि बाल्दैन यार, त्यो बत्ती पनि बाल्न, त्यो एउटा त घन्टी छ है त्यहाँ, वा केही देख्दैन मेरो मोबाइलबाट फेरि। अनि अब हामी कति दिन बस्ने त्यहाँ? आज बस्ने, भोलि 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 हामी तातो पानी पनि नआउँछ यार, तातो पानी बच्चा तेरो के अरे बच्चा अलिकति ड्रिम भने होइन, मेरो बच्चा फेरि हाम्रो रहर तातो पानी पनि नहुने, अब भोलि पुरा हुनेवाला छ गाइस गाइस। यता हेर्दा कस्तो नजा के लास्ट नजाइरहेको छ क्या, अनि थ्याङ्क यू भन्नु त नि कसलाई, थ्याङ्क यू तल तातो पनि कसले ल्याएको रहर पुरा गर्नलाई, मेरो भाइलाई धन्यवाद तातो पानी लिएर आएकोमा, मजाले क्यामेरा दिनु लगाउँछु। अब हामीले यसो बाहिर निस्क्यो, अब खानासाना खानु पर्ला, अब अलिअलि फ्रेस भयो, अब रिसेस गरेर अब खानासाना खानु पऱ्यो, घरतिर नि कल गर्नु परेको थियो अब तातो पानी आइपुग्यो भनेर होइन, घरमा थाहा छैन, दोलाघाट जाने भएको थियो अब तातो पानी अब थाहा छैन, सो अब घरतिर कल गरौँ, अब खाना खानतिर जाउँ है त गाइस। हामी लागि हेरेर खाना बनाउनु भएको रहेछ होइन, ब्रोको नाम के हो? हामीलाई बनाएर दामी गर्नु है र। अनि सुन ल, अनि हामीले यो भिडियो युट्युबमा हाल्छ क्या, हामी कहाँ आज दोलाल हेर्दा आउनु भएको थियो, आउँदा आउँदैतिर आइपुग्यो होइन, ल हाम्रो श्याम ब्रोको लागि पनि उहाँलाई क्या हेर्छ। अनि कति वर्ष भयो? कति 18 वर्ष भयो ब्रो। अनि यता स्कुलहरू छैन, पढ्ने छैन छ यहाँ माथि गर्दै, ए अनि यहाँ तातो पानी जान्छ कति टाइम लाग्छ? धारामा हिँडेर हिँड्नै पर्छ, बाइकै घुम्छ ल, भोलि अब यसो हेरेर हामी तापलाइनतिर पनि जान्छौँ होइन। भाइलाई चाहिँ थ्याङ्क यू है, हामी यति ढिलाएर नि खाना खाना बनाइदियो होइन, थ्याङ्क यू सो मच ब्रो है। झानेको दाल ग्रेभी मासु ल दामी छ है, जस मजा आउँछ होला ल, आज चाहिँ चिसो भइरहेको छ होइन, थकाइ पनि लागिरहेको छ दामी। सो अब त हामी झाना गरिकन चाँडो चाँडो खाइरहेको छ होइन, बेलुकी पनि पारेर